साथीहरु नमस्ते। यो भिडियो हेर्नुको मतलब तपाईं लोकसभा तयारी गर्ने साथै कति साथी त नासु र शाखा अधिकृतको प्रथम चरणमा सफलता पाई अर्को चरणको तयारीमा लागि आफ्नो भविष्यलाई नयाँ दिशातिर लाने जिम्मेवार व्यक्ति हो भनेर बुझिन्छ। यसले गर्दा तपाईं यस भिडियोमा लुकेको तथ्य बुझ्न अन्त्यसम्म हेर्नुहुन्छ, साथै यस च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ भन्ने विश्वासका साथ विषयवस्तुतिर जान्छौँ। सार्वजनिक सेवाको परिचयतिर हेर्ने हो भने सार्वजनिक सेवालाई कसरी परिभाषित गर्न सकिन्छ? राज्यका तर्फबाट जनताको लागि प्रवाह गर्ने सेवा सार्वजनिक सेवा हो। सरकार वा राज्यका तर्फबाट प्रत्यक्ष रूपमा र अन्य कुनै आधिकारिक सङ्गठनको तर्फबाट अप्रत्यक्ष रूपमा जनताको हित र कल्याणको लागि उपलब्ध गराइएको सेवा के हो? सार्वजनिक सेवा हो। सार्वजनिक सेवाले सरकार र नागरिकलाई जोड्ने काम गर्छ। सार्वजनिक सेवा राज्यको दायित्व हो, आधारभूत कार्य हो र जनताको अधिकार हो। सार्वजनिक सेवाको कार्यतिर जाउँ। पहिलो सेवा बाध्यकारी सेवा हो, जस्तै कि शान्ति सुरक्षा। अर्को चाहिँ अत्यावश्यक सेवा, जस्तै प्राकृतिक प्रकोप परेको बेलामा सरकारले उपलब्ध गराउने सुविधाहरू, राहत इत्यादि इत्यादि, आगलगीको बेलामा उपलब्ध गराउने दमकल इत्यादि इत्यादिको कुरा गर्न। अर्को चाहिँ प्रवर्धनकारी सेवा, जस्तै कि शिक्षा स्वास्थ्य तालिम दिएर प्रवर्धन गराउन सकिन्छ। पूर्वाधार सम्बन्धी सेवा, सडकको सुविधा गराइदिने, विद्युतको सुविधा गराइदिने, सञ्चारको सुविधा गराइदिने। व्यावसायिक सेवा भन्नाले वित्तीय सेवा दिने, सहुलियत कर्जा दिने इत्यादि इत्यादि। र कल्याणकारी सेवा भन्नाले सामाजिक सुरक्षा दिने, समावेशीकरण गराउने, वृद्ध भत्ता दिने, प्रोत्साहन भत्ता दिने इत्यादि इत्यादि। यसलाई हामी कसरी याद गर्न सक्छौँ भने एउटा कविताको माध्यमबाट, पूर्ण अत्यावश्यक प्रवर्धनकारी, बाध्य व्यवसाय कल्याणकारी। ठिक छ, यो यसरी पढ्नुभयो भने याद गर्न सजिलो हुन्छ। पूर्ण अत्यावश्यक प्रवर्धनकारी, बाध्य व्यवसाय कल्याणकारी। अगाडि बढौँ। सार्वजनिक सेवाका विशेषताहरू सजिलो छन्। राज्यको दायित्व हो, सरकार नागरिकलाई जोड्ने काम गर्छ, नागरिकको हक र अधिकार हो। यो सेवा निष्पक्ष र पारदर्शी साथै जनमुखी हुन्छ। यो सेवा सरकारबाट प्रत्यक्ष र अन्य कुनै सङ्गठनबाट अप्रत्यक्ष रूपमा प्रवाह हुन्छ। यो कानुन वा निर्धारित निर्देशका अनुसार प्रवाह हुन्छ। साथै यो नाफामूलक कार्य नभएकोले शुल्क लागे पनि सस्तो हुन्छ। अर्को तरिकाले यदि हामी कुरा गर्ने हो भने विशेषताहरूको बारेमा, एकरूपता, अविभेद विभेद हुँदैन, समता, पहुँच योग्यता, प्रजातन्त्रमा आधारित, सामाजिक न्यायमा आधारित, राज्यको स्वामित्व र नियन्त्रण, गुनासोहरूको सम्बोधन, मैत्रीपूर्ण सम्बन्ध, जुन यो विशेषताहरूलाई पनि समावेश गर्न सकिन्छ। यो पनि उत्तिकै महत्त्वपूर्ण छ। अब यो सबै विशेषतालाई एउटा हामी सूत्रमा याद गर्न सजिलो हुन्छ कि भनेर हेरौँ। सूत्र के रहेछ भने, एक असल पहुँच योग्य प्रजा सारा गुनासोहरूको म्याप हो। एउटा असल पहुँच योग्य प्रजा जुन छ त्यो सबै गुनासोहरूको के हो? म्याप हो। एकबाट एकरूपता, अबाट अविभेद, सबाट समता, ल यतिकै छ। पहुँच योग्यता, प्रजातन्त्रमा आधारित प्र जा है, साराको साबाट सामाजिक न्यायमा आधारित, राबाट राज्यको स्वामित्व र नियन्त्रण, यस्तै अर्को गुर मेप छ। त्यस्तै नै सार्वजनिक सेवाको भूमिका के हो त? सरकार र नागरिक बिचको सम्बन्ध निर्धारण गरिदिन्छ। जब सरकार र नागरिक बिचको सम्बन्ध निर्धारण हुन्छ, आफै विचार गरौँ, नागरिकको विश्वास बढ्छ। नागरिकको विश्वास बढ्नुको मिनिङ के हो? नागरिकको सहभागिता बढ्यो। नागरिकको सहभागिता बढ्यो भने नागरिकमा स्वामित्वको बोध हुन्छ। यो सबैले गर्दा राष्ट्रिय एकता हुन्छ र लास्टमा शासनको वैधानिकता प्राप्त हुन्छ। यसरी सिरियली गऱ्यो भने याद गर्न सजिलो हुन्छ सार्वजनिक सेवाको भूमिका। त्यसरी नै सार्वजनिक सेवालाई प्रभावकारी सेवा वितरणका पूर्व शर्तहरू के हुन्? त्यसरी नै प्रभावकारी सेवा वितरणका पूर्व शर्तहरू के हुन् भनेर हेरौँ है। कसरी हामी यो कुरालाई प्रभावकारी बनाउन सकिन्छ, कुन कुन पूर्व शर्तहरू अप्नाउन सकिन्छ? एउटा प्रजातन्त्रमा आधारित, अर्को सामाजिक न्यायमा आधारित, अर्को समय र स्थान तोकिएको, अर्को छिटो गुणस्तरीय, जनअपेक्षित, जनमैत्री, जनसहभागितामूलक। यसलाई पनि सानो सूत्रले याद गरौँ। सज्जन भन्ने मान्छेको नाम, सज्जन तिनलाई
भने सज्जन भनेको कुनै सम्बन्धित ठाउँमा काम गर्छ, वडा नम्बर तिनमा काम गर्छ भने सम्झिनु न, सज्जन तिनलाई गुस्सा छिटो प्राप्त हुन्छ। सबाट हेर्नुहोस् के छ, समय र स्थान तोकिएको, जन तिन भनेको तिनवटा जन छ, जन अपेक्षित, जन मैत्री, जन सहभागितामूलक, गुबाट गुणस्तरीय, साबाट सामाजिक न्यायमा आधारित, छिटो छिटो भइगयो, प्राबाट प्रजातन्त्रमा आधारित भयो। ठिक छ साथीहरू, अगाडि बढौँ। अब कुरा गरौँ सार्वजनिक सेवा पछाडि सार्वजनिक सेवा प्रवाह। सार्वजनिक सेवा प्रवाह भनेको एउटा प्रक्रिया हो। हेरौँ के छ, सरकार वा राज्यले नागरिकलाई प्रदान गर्नुपर्ने सेवाहरू छिटो छरितो मितव्ययी एवं प्रभावकारी रूपले उपलब्ध गराउने प्रक्रिया हो सार्वजनिक सेवा। सार्वजनिक सेवा प्रवाह यसले जनताको भ्वाइस च्वाइस र राइट भिसिआरको सम्मान गर्नुपर्छ, जनताको पैसा श्रम सिपको पनि कदर गर्नुपर्छ र यो सरकारको प्रभावकारिता मापन गर्ने आधार हो। है त साथीहरू, अब हेरौँ सार्वजनिक सेवा प्रवाहका सिद्धान्तहरू के हुन्। एकचोटि सर पढिदिन्छु, त्यसपछि हामी सूत्रमा जाउँला। डिसेन्ट्रलाइजेसन अफ अथोरिटी, पिपल आर सर्भिस रिसिभर, क्याटलाइजिङ अल सेक्टर इन्टु एक्सन, अर्निङ रेभेन्यू, फोकस अन आउटकम, इम्पावरिङ सिटिजन्स, कम्पिटिसन बिट्विन सर्भिस प्रोभाइड। सूत्रभन्दा अगाडि हामी के गर्न सक्छौँ भने साथीहरू, यसभन्दा अघिल्लो जति पनि भिडियोहरू छन् सबै भिडियोका लिङ्कहरू तल डिस्क्रिप्सनमा छन्। यदि तपाईँलाई यो भिडियो फाइदाजनक लागेको छ भने ती भिडियोहरूमा पनि गएर हेर्न सक्नुहुन्छ। यो सार्वजनिक सेवा प्रवाहका सिद्धान्तहरूका सूत्र के छ भन्दाखेरि, डिई द भन्छौँ हामी, त्यसलाई डिई लेख्यो, द पिपल क्याटलाइजेस अर्निङ, क्याटलाइजेस भनेको बढाउनु, अर्निङलाई बढाउनु, द पिपल क्याटलाइजेस अर्निङ बाई फोकसिङ अन इम्पावरिङ कम्पिटिटिभ सिटिजन। मान्छेहरू अर्निङ कसरी बढाउन सक्छ भने फोकसिङ अन इम्पावरिङ कम्पिटिटिभ सिटिजन। डीबाट डिसेन्ट्रलाइजेसन, पीबा पिपल, त्यसपछि क्याटलाइजेस अर्निङ, फोकसिङ, इम्पावरिङ सिटिजन्स, अर्को चाहिँ कम्पिटिटिभ बिट्विन सर्भिस प्रोभाइड्स भनेर तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ साथीहरू। त्यस पछाडि सार्वजनिक सेवा प्रवाह प्रभावकारी भएको छ कि छैन भने कसरी जाँच्ने हो, यहाँ पनि केही बुदाहरू छन्। कस्टमर कन्ट्याक्ट, कस्टमर सर्भर, कस्टमर फलोअप, हेर्नुहोस् दुइटै त्यो माथिको तिनटैलाई, लास्टमा कन्ट्याक्ट सर्भे र फलोअपलाई सिएसएफ भन्यो। हामी लोकसभा तयारी गर्ने साथीभाइहरूलाई थाहा छ कि सिएसएफ भनेको ब्रेनमा भएको लिक्विडलाई भनिन्छ। अब अर्को के छ, सिटिएस भनेको कम्प्लेन ट्र्याकिङ सिस्टम भन्नाले यसलाई मैले सिटी स्क्यान बनाइदिएँ, पब्लिक हियरिङ इन्सपेक्सन टेस्ट मार्केटिङ र हटलाइन टेलिफोन। अब यसलाई पिआइटिएच भनेर फर्मुला बनाइदिए, पिथ भनेको बडीको सफ्ट पार्टलाई पिथ भनिन्छ, सो पिथ सिएसएफको सिटी स्क्यान। यो फर्मुलाबाट हामी सार्वजनिक सेवा प्रभाव प्रभावकारी भएको नभएको जाँच्न सकिन्छ साथीहरू। अब यो भिडियो तपाईँलाई राम्रो लागेको छ भने फेरि पनि सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, अरू साथीहरूमा सेयर गर्नुहोला। हस् त, धन्यवाद।